अप्ठ्यारोमा परे आमा आफूसँग भए पैसा नि अर्कालाई दियौँ अरूले पैसा पनि दिँदैन अहिले यस्तो भोग्लाइरहेछ अनि भोग्लाए बेला खान पनि पाइँदैन त्यो सङ्ख्या चाहिँ सुलाएर हिँड्छ हामीलाई केही पनि दिँदैन। राम दाइ पनि कस्तो पैसाको चिन्ता गर्नुभएको मान्छे हराएर कस्तो आपत छ। रमा कहाँ छौ तिमी के छ खबर हो र एक्कासी खबर नगरी घर आउनु लागेछौ त। समय भइसक्यो बिहे गरेको पनि सासू ससुरालाई देखेको छैन बुढालाई नि सोध्दै नसोधे किन आए के भन्ने हो थाहा छैन। नानी कहाँबाट आउनुभयो ल लिनुहोस् पानी। यसो दायाँमा हेरे कोही पनि छैन हाम्रो कुरा गर्नु मिल्ने ठाउँ पनि यही छ। कहिले कुरो खेलाउने मान्छे होइन त किन यसरी कुरा खेलाउन थालिस्। यसरी कुरा खेलायो भने त दिमागमा असर पर्छ नि त। के कुरा खेल्यो तेरो मनमा मलाई भन्दा बाबु। होइन के विषयमा सम्झिनु भयो आज मलाई। कुरो उही त हो नि मुखिया बा हाम्रो कुरा त घाममै सुक्ला जस्तो लाग्यो हामीलाई त। त्यसरी कुरा घुमाएर नगर्नुहोस् न राजबाबु। के कुरा घाममा सुक्ने कुनै पनि कुरा तपाईँले भने जस्तो घाममा सुक्ने छैन। ओहो रमा तिमी अनि अचानक के आइपुग्यो तिमी। यो त हाम्रै घर हो बुवाले त थाहा पाउनु भएन नि न बुवाले भोलि थाहा पाइसकेको थिएन भोलि के भन्यो डर पो लागिरहेछ मलाई त। हाम्रै घर रे उहाँ तपाईँको बुवा हो रमा मेरै बुवा हो तिम्रै ससुरा हो। हिजो गाउँमा गनिएका ठुला बडा मान्छे हुन् छुवाछुत धर्म यस्तोमा परले ख्याल गर्ने मान्छे हुन्। हिजो सोद्धाखेरि नचाहँदै पनि तिमीलाई मैले बिहा गरिहालेँ यो कुरा थाहा पायो भने भोलि के हुन्छ होला सोचेछौ तिमीले। ए हो र यो घर हाम्रै पो हो। थाहा पाएको भएमा अन्त्य गएर बसिहाल्थेँ नि। साह्रै गाह्रो भएर पानी खान छिरेको थिएँ म। हजुरको बुवा भन्ने मलाई के थाहा त। हो नि उहाँ मेरै बुवा हो। पहिला पनि तिमीलाई बिहे गर्छु भन्दाखेरि जलासला फालेर गला तयार घरबाट निकालिदिनु भयो। कति समयपछि बल्ल बल्ल मैले अस्ति उकापहर घर आएको। दिपक केलाई चिन्ता गर्नुभएको। भोलि जस्तो परिस्थिति आए पनि त्यही परिस्थितिसँग लड्न सिक्नुपर्छ। हुन त हो रमा के यो कुरा बुवाले स्वीकार्नु होला त। भोलि गएर कतै हाम्रो विचलित नहोला। बुवाले त यस्ता कुराहरू सहनुहुन्न। अहिले कहाँ जानु भएको छ अहिले आएर यो कुरा थाहा पाउनु भयो नि के गर्नुहुन्छ थाहा छैन रमा। पहिलाको जस्तै गरी बुवाले फेरि गला तयार घरबाट निकालिदिनु भयो नि हामी कहाँ गएर बस्ने। बसिरहेको ठाउँ पनि छोडेर आइहाल्यो। मलाई त असाध्यै डर लागिरहेको छ चिन्ता लागिरहेको छ रमा। अब आएर छुट्टिएर बस्न पनि त सकिँदैन नि त। बुबासँग भएको सम्पत्ति मागेर हामी छुट्टै बसौँ नि त। रमा के हो पाउन त छोराले बाबु सम्पत्ति पाउनु पर्ने हो। भोलि नबो दिनुहुन्न कि मलाई त कता कता डर लागिरहेछ। सुन न फेरि बुवा हाम्रो छुट्टी किसिमको हुनुहुन्छ। गाउँघरका गरिबहरूको सम्पत्ति पनि कुनमा नतम्सिने मान्छे हुन्। सम्पत्ति अपल छ नि के थाहा भोलि कता दिने हुन् के गर्ने हुन् केही थाहै छैन।
के थाहा र दलितको छोरी बिहे गरे भनेर बाउले पहिलाको जसरी फेरि घरबाट निकालिदिनु पो हुन्थ्यो। कहाँ घर बस्नु हामी? म त केटी मान्छे भएर हिम्मत हारेको छैन। हजुर त केटा मान्छे किन हिम्मत हार्नुहुन्छ? हुन्छ रमा, तिमीलाई पनि म कहाँ छान्नु सक्छु र? बुवाले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार अनुसार चल्नु नि त, हुन्न र? हुन्छ। ओ श्री सूर्यनारायणाय नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानो शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति खरा भवन्तु। ओम हिजो त्यो नानी सुत्न गएकी छिन्, यस बेलासम्म उठेकी छैनन्। नौलो मान्छे कि बिहानै उठेर गइसकिन् कि छोरो दीपक पनि हिजो त्यस बेलासम्म आइदिएको थिएन, आएन। त्यसलाई बोलाउनु पर्यो, आएर सुतेको भए त उठ्नुपर्ने यस बेला। दीपक, हे दीपक, दीपक। हजुर हजुर बुवा, हजुर। ए त कुन बेला आइपुगिस्? हिजो बेलुका आइस् कि अहिले आएको? यहाँ आइज त। हस् बुवा, हस्, हिजो आएको, अबेला अबेला भयो। यिनीहरू दुईजना सँगसँगै आएका छन् त, के हो पारा यो? रमा, बुवा। नमस्ते बुवा। बुवा कसरी? तिमीहरू दुईटा त सँगै आउँछौ, फेरि नानी बुवा भन्छन्, के हो यो सब? हो नि बुवा, उनै हुन हजुरको बुहारी, मेरो श्रीमती। बुहारी रे? कसकी छोरी? कहाँ हो उनको माइती? हो नि बुवा, मैले हजुरलाई पहिल्यै भनेको थिएँ नि, उनै हुन् बुवा, रमा। रमा रे? रमा त्यही पारी बिर्खे काइलाको छोरी? के भन्दैछस् त यो? हो बुवा, के गर्नु, कर्मले धकेल्दै वहीँ पुऱ्याइहाल्यो बुवा। हो बुवा, उनै रमा हुन्, के गर्नु, छैटौँमा लेखेको कुरा मेटिँदा रहन्छ।
मैले त उनीसँग बिहे गरेँ बुवा। राम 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 राम। के सुन्दैछु? नालायक कुपुत्र, मुखिया इन्द्रजित राणाकी बुहारी, बिर्खे काइलाको छोरी रमा। म इन्द्रजित राणा मुखियाको घरमा यो दलितको छोरी? यो हुन सक्दैन। अब 1 मिनट पनि मेरो घरमा बस्नु पर्दैन। तेरो सक्नेलाई लिएर अहिले भर्खर निस्किहाल। म बिचल्लीमा परेँ। अब मेरो यो घर कसरी चख्याउनु? हे भगवान्, के आइलाग्छ यो? पहिले त घर चख्याउनै पर्यो। घर शान्ति गर्नुपर्छ। के गर्नु? ओम शान्ति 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 शान्ति। ओम देव गो शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, रोखदय शान्ति शान्ति शान्ति। चोखो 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 शान्ति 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 शान्ति। के गर्नु? यो कुलाङ्गारले खत्तम बनायो। हे भगवान्, मलाई माफ गरिदिनुहोस् है। के गर्नु? अन्जानमा टाढाबाट आएको मान्छे भनेर पल्लो कोठामा सुत्नलाई शरण दिइहाली चोख्याउन जानु पर्यो। कहीँ नभएका कुलाङ्गारहरू। चोखो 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 शान्ति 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 शान्ति। चोखो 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 चोखो। हेत्तेरी यार, के गर्नु? ल हे भगवान्, मेरो घर शुद्ध पारिदियो प्रभु। कस्तो विरक्त लाग्दो जिन्दगी भएको मेरो। कहिले के हुन्छ कहिले के हुन्छ। एउटा भएको छोरो, नालायक कुपुत्र, त्यो पनि दलितको छोरी बिहे गरेर मर्यो। छोरी भनाउँदी कहाँ गएकी हो? अहिलेसम्म अत्तो पत्तो छैन। के गर्नु? जसलाई सम्झेर बसेको उसैको फोन आयो। हेलो, म तँलाई नै सम्झेर बसिरहेको थिएँ मनमाया। म घर छेउमा छु। तेरो र मेरो इमर्जेन्सी कुरा छ। त तुरुन्त मेरो घर छेउमा आइज न। हुन्छ मनमाया। कुन बेला आउने त्यो आफूलाई तनाव भइसक्यो। कुन बेला पार लाउने, के गर्ने भन्ने हतार लागिसकेको छ। ए आइपुगिस् मनमाया? आइपुगे त म त। साह्रो तनाव भयो हो। के तनाव आइलायो एक्काइस फेरि तपाईँलाई मुख्य साहब? के तनाव हुनु मनमाया? एउटा भएको छोरो नालायक कुपुत्र जन्म्यो। कहीँ नपाएर त्यो पारी बिर्खे काइलाको छोरी रमेलाई बिहे गरेर ल्याएछ। ए हो र मुखिया साहब? त्यसो भए त बर्बादै पारेछ नि दिपक दाइले त। यही विषयले मेरो टाउको दुखेर तनाव भइरहेको छ यार। अब के गर्ने होला, कसो गर्ने होला, एउटा उपाय निकाल्नु पर्यो भनेर तँलाई नै सम्झिरहेको थिएँ। तैँले फोन गरिस् अनि बोलाएको मैले। त्यही त भने मुखिया साहब, तपाईँ जस्तो यो गाउँको यस्तो ठुलो मान्छे, मुखिया जस्तो मान्छेको घरमा एउटा दलित केटी आएर बुहारी बन्दा त तपाईँलाई नभएको टेन्सन कसलाई हुन्छ त? अलिकति त इज्जतको पनि ख्याल राख्नु पर्यो नि। भोलि यो समाजले के भन्छ तपाईँलाई? त्यही त भनेको, यो समाजसँग पनि डराउनै पर्ने। मुखियाको घरमा यस्तो हालत, कुरा काट्ने यही समाजले हो। यही समाजमा म ठुलो मान्छे हुँ। मुद्दा मामिलादेखि हरेक कुराहरू चाहिँ मिलाउनको लागि भनेर म आफू अगाडि बढेर हिँड्छु। मेरै घरमा यो हालत हुने, फेरि उता अर्को समस्या, छोरी घरमा छैन, कहाँ गई के गरी अत्तो पत्तो छैन यार। म त यसै कारणले
डिप्रेसनमै गएर चाँडै नै जान्छु कि जस्तो नि लाग्छ हो मनमाया। हे मुखिया साहब पनि हरेस नखानु न। तपाईँ जतिको मान्छेले यति छिटै हरेस खाएको चाहिँ सुहाउँदैन क्या। म छँदैछु नि तपाईँको अघि पछि लाएर साथ दिने। किन हरेस खानु भएको? मैले किन अत्याधिक र तै पनि कता कता के हुँदो रहेछ क्या। तेरो साथ पाएको छु, हरेक कुरामा चाहिँ साथ दिने, दुःख सुखमा साथ दिने त छेस। त्यही भएर त मैले तँलाई बोलाएको नि यहाँ। साँच्चै मुखिया साहब तपाईँको छोरो सबै कुरा मैले मात्र निर्णय गरेर नि हुन्न के। साँच्ची अंश दिएरै राख्ने कि गाउँ निकालै गर्ने हो त? अब मैले त यस्ता कुपुत्र जन्मिनुभन्दा बरु गर्भैमा तुया भए राम्रो हुन्थ्यो। जन्मिहाल्यो, जन्मेर यस्तो नालायक काम गर्यो। मलाई त हेर यो अंश दिएर राख्नुभन्दा त गाउँै निकाला गर्न मन छ यार। फेरि मुखिया साहब दीपक दाई त तपाईँकै छोरा हो। अब आफ्नो छोरालाई गाउँ निकाला गर्नुभन्दा त एकतिरको पाखोबारी दिएर छुट्याएर राखिदिनुहोस्। पछि जसरी नि उसले आफ्नो मुद्दा लडेर नि आफ्नो भाग लिइहाल्छ। त्यतिखेर तपाईँले मुद्दा हार्दा त मुखियाको इज्जत माटोमै मिल्छ त। अन्त नि मनमाया सबै कुरा सोच्न नसकिँदो रहेछ कि एक्कासी घटनाहरू घट्दाखेरि। त्यही भएर तँलाई बोलाएको। त्यता पनि त कुरो ठिकै हो तैँले भनेको। जसरी पनि अंशको कुरो वंशलाई थाहा हुन्छ भन्छ कानुनले, मलाई नै उस्तो बनाउँछ। तैँले भनेको कुरा ठिकै हो कि के हो? यसो एकापट्टि छेउमा पाखोबारी दिएर छुट्टिएर बस भनिदिनुपर्छ कि जस्तो लाग्यो मलाई पनि। अनि अहिले दीपक दाईको बुढाबुढी चाहिँ कहाँ त मुखिया साहब? कहाँ हुनु मनमाया? त्यो दीपकै मेरो छोरो भनाउँदो चाहिँ घरमा छैन। यसो उता लागेदेखि कहाँ गएको हो थाहा छैन। त्यसको स्वाहनी चाहिँ मुन्टी राखेको छ, घरमै बसिराखेको छ। हुन्छ नि त मुखिया साहब। त्यसो भए म दीपक दाईको घरमा गएर त्यो दीपक दाईको बुढीसँग भेट्छु। मैले त उसलाई चिनेको पनि छैन, चिनजान पनि गर्छु। अनि त्यसको भित्री मनको कुरो के रहेछ अलिअलि गरेर दुएर आउँछु नि त म। ठिक भनिस् मनमाया। जान त त्यो दीपकको बुढीलाई भेट। त्यसले के भनिदिरहेछ अनि सबै कुरा बुझेपछि अनि अंश दिने कि गाउँ निकाला गर्ने त्यतिखेर निर्णय गरौँला। हस् हस् मुखिया ल साहब। हुन्छ त अहिले गएर त्योसित कुरा बुझिहाल्दा मनमाया। ल जान्छ है त। ल मनमाया, मेरो एउटा कुरो बुझ्ने मान्छे भनेको यो एउटै छ। यसले चाहिँ भने मेरो काम गर्छ क्या। मलाई त कता कता यसैलाई बिहे गरेर बुढी बनाएर राख्नुपर्छ है क्या हो, त्यो पो सोच्न थाल्यो। ओहो यो घरमा त नयाँ नयाँ नानी देखिन्छ। को हो नानी तपाईँ? म यो घरको बुहारी। अनि नानी माइती चाहिँ कहाँ हो नि? दीपक दाईको बुढी हो र? मलाई त दाईले बिहे गरेको थाहा नै थिएन त। हो म दीपककै बुढी हो। मेरो माइती उता पारी त्यही बिर्खे काइलाको छोरी त हो नि म। ए त्यही बिर्खे काइलाको पो छोरी? तपाईँ को हो? दीपक पनि घरमा हुनुहुन्न अहिले। मैले चिनेको पनि छैन हजुरलाई। मलाई त गाउँमा सबैले मनमाया भनेर चिन्छ। मेरो त घर यतै हो। ए हजुरको नाम मनमाया, मेरो नाम चाहिँ रमा। पानी पिउनुहुन्छ? पानी लिएर आउँ? ए तिमीले के देख्यौ मलाई? अझै काइला कामीको छोरी रे। तिमीले दिएको पानी खान्छु म? कति बिर्खे काइलाको छोरीले दिएको पानी मैले खानुपर्ने। कस्तो मान्छे होली अहिलेको समयमा आएर जात्रा भएको कुरा गर्ने। म पनि त मान्छे त हुँ, काटेरको सबै कुरा त्यही आउँछ। के भयो नानी? तिमी त टोलाउन पो थाल्यौ। मलाई गाली गर्न थाल्यौ कि क्या हो? निकै हुप्प परे। होइन, किन गाली गर्ने हजुरलाई मैले? होइन तिमी टोलाएर बस्न थाल्यौ त्यसैले गाली गर्यौ कि भनेर भनेको नि। अनि नानी तिम्रो पोइ दीपक चाहिँ कता गएन? बजारतिर जानुभएको छ, अहिले आउनुहुन्छ।
ओहो कस्तो साइड नै आएछ यसँग गएर अलि कुरा गर्नु पर्यो। साँच्ची नानी तिमी घर कहिले आयो? अनि मुखियाले त घरमा राख्नु भएको छैन होला, बाहिरतिरै बसेको छौ कि भित्रै बस्यौ? अनि अब यतै बस्ने सोध्छ कि जाने हो फेरि उतै? अन्त कहाँ लानु? दिपकले जता लानुहुन्छ उतै जान्छ। अनि बुवाले चाहिँ केही नि भन्नुभएको छैन त नानी? किन नभन्नु, बिहानै रिसाइरहनु भएको थियो। ए मुखिया साहब रिसाउनु भएको भए त निको चाल देखिनँ मैले। अनि उता बसेको ठाउँतिर सबै बन्द गरेर सामान बोकेर आयो कि उतै छ त? उता केही पनि छैन, हामीले उता सबै छोडेरै आएको। ए त्यसो भए त मुखियाको घरतिर बास नमिल्ला नानी। पल्लोपट्टिको त्यो बारीतिर गएर सानो बाँसको घर बनाएर बसे हुन्छ। यसो तिमीलाई हेर्दा र तिम्रो कुरा बुझ्दा तिम्रो बेहोरा त्यस्तै छ जस्तो छ। ल नानी सकेसम्म मुखियाको छेउछाउ चाहिँ नबसे हुन्छ। आफ्नो ज्यानको सुरक्षा आफै गर्नु। अहिले चाहिँ म हिँडेँ। कस्ता कस्ता मान्छे रहेछन् यो ठाउँमा। अर्काको घरको कुरामा के टाउको दुखेर। ठिकै छ, दिपक आएपछि एउटा आइमाईले यस्तो कुरा गरेको छ भन्नु पर्ला। यसलाई तलाउन चाहिँ निकै सजिलो होला जस्तो छ। यसो हेर्दा लाठी लाठी जति पनि छ। घन्टा भइसक्यो, यस बेलासम्म के कुरा गरेर बसी त मनमाया त्यो। अब त आउनु पर्ने। नाम लेख्यो शैतान हाजिर भने जस्तो आयु चाहिँ लामो छ मनमाया तेरो। भर्खर सम्झिरहेको थियो, 2 घन्टा भइसक्यो कहाँकै मनमाया भन्ठानेको आइपुग्यो। के कुरा कहानी भयो त तेरो? कुरा त भयो मुखिया साहब, तर केटी सोझी रहेछ। त्यसलाई बटार्न चाहिँ सजिलो हुने भयो। कुरो त ठिकै हो मनमाया, यो दलितहरूलाई घुमाउनलाई धेरै सजिलो हुन्छ। यिनीहरू चाँडै नै लोभिहाल्छन् केही चिज देखाएपछि, होइन र? हो मुखिया साहब, अब छोरै हो गाउँ निकाला गर्नेपट्टि नसोच्नुहोस्। बरु यतापट्टिको पाखो देखेर यतै राखिदिनुहोस्। सोझी छ गरिखान्छ होला। अब त्यसले गरी खाओस् कि जेसुकै गरोस् नै, हामीलाई के को टाउको दुखाइ? हाम्रो भात भान्साबाट कसरी हुन्छ निकाल्नु छ यसलाई। ल मुखिया साहब, म पनि घरबाट हिँडेको 2-3 घन्टै भइसक्यो। अहिले म जान्छु। अब दिपक दाइ कतिखेर आउँछन्, के निर्णय हुन्छ त्यसपछि मलाई नि खबर गर्नु न। त्यसमा साथ दिने त तपाईँलाई म छँदैछु नि। त्यही त भने मनमाया, त्यो आइपुग्ने बित्तिकै म तँलाई फोन गरिहाल्छु। त तुरुन्तै आइजु है, मलाई साथी त चाहियो नि एउटा, होइन र? ल मुखिया साहब कल गर, म उत्तिखेरै आइपुग्छु। अहिले चाहिँ जान्छु है। ल यो मरीको भनी साह्रो माया लाग्न थालेको छ हो अझै। एकछिन नदेख्ने बित्तिकै के गरौँ कहाँ देखौँ छटपट्टि हुन्छ हो मलाई त। होइन कहाँ मैले यस्तो सोचेर बसेर हुन्छ। त्यो एउटा छोरो भनाउँदो कतिखेर आइपुग्ने हो? छिटै आइपुगेर टाकटुको पारा निकालिदिइहाल्नु हुन्थ्यो। ठिकै छ, अहिलेलाई जान्छु।
कस्तो थके लाग्यो एकछिन बस्छु भाउजू टाढै हिँड्नुभयो र किन हतारेर हिँड्नुभएको छ त हतार त किन नहुनु नि किन यसरी रिसाएर बोल्दै हुनुहुन्छ भाउजू आजकलभरि तपाईँ मसँग किन नरिसाउनु त तिमीहरूले गाउँमा दग्दै गरिसकेछौ के दगदगी गरेर भाउजू मैले त त्यस्तो केही गरेकै छैन अझै मैले केही गरेकी छैन भन्छौ चोरले मचोर कहाँ भन्छ र त्यो सोझो छायालाई कहाँ लगाएर लुकाकी छौ भाउजू मैले मेरो साथी छायालाई किन लुकाउँथेँ र मैले अस्ति नै मेरो घरबाट घर जान्छु भनेर निस्केर हिँड्ने थिएँ भनेर त भनिसकेको थिएँ त तिमीले जे ए भनेर चोखिन खोजे पनि छाया हराउनुमा सबभन्दा ठुलो हात त तिम्रो दिपककै छ ठिक छ भाउजू जति आरोप लगाउनु छ लगाउनुहोस् खाएको विष त लाग्ने हो नि नखाएको विष त पक्कै पनि नलाग्ने अबको केही दिनमा थाहा हुन्छ विष लाग्ने र नलाग्ने त हुन्छ भाउजू यो समाजको चलनै यस्तै छ जहाँ गएर त्यहीँ पानी हामी गरिबले बोलेको त कसले पो पत्याउँछ र यो पापी समाजमा अब हेप्ने र नहेप्नेको कुरा नगर नानी आफ्नो हैसियत नबिर्सी काम गर भाउजू अहिले आएर तपाईँले पनि हैसियतको कुरा गर्न थाल्नुभयो होइन के हामी गरिब चाहिँ बाँच्न पाउने अधिकार नै छैन र बाँच्न पाउने अधिकार छैन भनेको छैन मैले तिमीहरू समाजमा कामै त्यस्तै गर्दै हिँड्छौ त त्यसैले सम्झाउन मात्र खोजेकी हुँ मलाई त के कटाउको दुखाइ भोलि मुखियाले छोरी हराएको केस हाल्यो भने चौकी गरेर जेल बस्ने आफै हो क्या रे भाउजू सम्झाउने तरिका नि यस्तो हो र मैले त तपाईँलाई धेरै सहयोग गरेको मान्छे हो अहिले आएर किन यस्तो झर्को र फर्को गर्नुहुन्छ तिमीलाई मलाई दुःख पर्दा सहयोग गरेनौ भनेको छैन कि अप्सरा भोलि तिमीलाई नै अप्ठ्यारो नपरोस् चौकीसम्म धाउन नपरोस् भनेर गल्ती गर्यौ कि भनेर पो सम्झाएको हुन्छ भाउजू यदि बिना कारणै चौकी जान परेछ भने पनि जाउँला के गर्नु त अब मेरो कर्म यस्तै भएपछि ल कर्म शर्मको कुरा थाहा छैन मलाई मुखिया साहब पनि खासै नराम्रो मान्छे त होइन गल्ती नगरे भए त केही नगर्लान् गल्ती गरे भए चाहिँ छोड्दैनन् अहिलेलाई म लागि तर्कन थारो घरमा कोही नभएपछि सबैले हेप्दा रहेछन् त्यहाँमाथि गरिबी आफूसँग धन सम्पत्ति भन्ने चिज केही पनि छैन मलाई मात्र किन यस्तो हुँदो रहेछ मनमाया भाउजूले नि पहिला त निकै माया गर्नुहुन्थ्यो अहिले त यस्तो गर्नुहुन्छ यस्तै हो जिन्दगी अब के गर्नु त अब जानु पर्यो घर दिपक बजार जानुभएको थियो अहिलेसम्म आउनु भएको छैन रात पर्न लागिसक्यो कहाँ जानुभयो होला अझै यहीँ राज गरिबक्स्या छ महारानी अर्को महाशय चाहिँ कहाँ जानुभयो नि कहाँ जानुभयो हजुरको मालिक कहाँ जानुभयो तपाईँको मालिक बोलाउनुहोस् यहाँ उहाँसँग केही कुराहरू गर्नु पर्नेछ यो दरबार जस्तो महलमा पसौँला भनेर आश नगर्नुभयो हुन्छ तपाईँले हजुरले मलाई यस्तो व्यवहार किन गर्नुभएको बुबा हजुरलाई मैले कस्तो व्यवहार गर्नु पर्यो के हजुरलाई माता लक्ष्मीलाई जस्तो पूजा गरेर राख्नु पर्यो मैले होइन
बिर्खे कैलो एउटा दलितकी छोरी भएर मुखियाको घरमा बस्ने सपना देखेकी छस् तैँले? बुबा म यहाँ नबसेर कहाँ जानु? हजुरको छोरा पनि घरमा आउनुहुन्न। यो सब तेरो नाटक हो। अब ससुराले घरबाट निकाल्छ भनेर छोरोलाई कतै लुक्न पठाएकी छस् तैँले। अब सँगै भएको भए एकैचोटि लोग्ने स्वास्नीलाई नै निकाल्थे। अब तेरो मात्रै पालो भयो, त मात्रै निस्किने भएछ। अब बिन्ती छ बुबा, मलाई ननिकाल्नुहोस् यो घरबाट। हजुरको छोरा पनि घरमा हुनुहुन्न। मैले यो गाउँमा कसैलाई पनि चिनेको छैन। म कहाँ जाऊँ बुबा? यसरी भावुक बनेर यो मुखिया पगाल्छु भनेर पगाल्न खोजेकी होलिस्। मुखिया कहिले पग्लिँदैन। यो घरबाट त निक्लिने नै हो, निक्लिन तयार भइहाले हुन्छ। अब तपाईँ निक्लिनलाई तयार परे हुन्छ। कहाँ राख्नु भएको छ हजुरको झोला जुम्टा? सब निकालिदिन्छु म। निक्लिन तयार हुनुहोस्। कुरो बुझ्नुभयो तपाईँले? होइन मुखिया साहब, यहाँ कसलाई निकाल्ने कुरा हुँदैछ? यी नानीलाई मात्र निकालेर हुँदैनन्। खोइ तपाईँको छोरा कहाँ जानु? त्यो नालायक कुपुत्र बाउले निकाल्छ भनेर भाग्यो होला कतै। ए तपाईँको छोरा भागि नै पो सक्यो? मैले त छोरा घरमै भएर बुहारीलाई मात्र निकाल्न खोजेको हो कि भनेर पो। त्यसो भए त यो केटीलाई निकाल्दै हुन्छ। यस्ता मान्छे गाउँमा राख्नु हुँदैन मुखिया साहब। हाम्रो मात्रै हो र गाउँकै इज्जत जान्छ। यही भएर त मैले निकाल्न खोजेँ नि मनमा। हे तैँले कुरो बुझ्या थिइनस्। थाहा पाइस् होला नि अहिले त। अहिले त थाहा पाएँ मुखिया साहब। त्यसो भए यो शुभ काममा किन ढिला गर्नु त मुखिया साहब? यसको कुम्लो कामुल्लो के छ लिएर आएर बिदा गरिहाल्नुहोस् न त। ठिक भनिस् मनमाया। अब त यो कतै भाग्छ कि यहीँ हेर बसिराख। यसको कुम्लो कुटोरा ल्याएर पिडाइ गरिदिइहाल्छु म। ल हुन्छ हुन्छ मुखिया साहब। मखर मौली। हुन्छ हुन्छ हुन्छ। महारानी लिनुहोस् तपाईँको सामान। ल नानी, तिम्रो यो झोला बोकेर जाऊ। अब यहाँ बस्यौ भने बेकार तिम्रो ज्यानले दुःख पाउँछ। यसै आकी छु म धाइ धाइ। मुखिया साहबलाई अप्ठ्यारो पर्दा साथ दिनुपर्छ भनेर आएको। जाँदा हुन्छ। ल ल, रोएको धेरै नाटक गर्नु पर्दैन। आफै आफ्नो झोला बोकेर जाने कि गलत तयार निकालौँ मैले? कस्तो ठाउँ रहेछ? मान्छेलाई नै मान्छेलाई नगर्ने ठाउँ रहेछ। बुढा नभएको बेलामा निकाल्यो।